हेलो फ्रेन्ड्स, म तपाईहरुलाई चाहिँ आज CapCutबाट कसरी फोटोहरुलाई एडिट गर्ने, कसरी भिडियोहरुलाई डिफ्रेन्ट टाइप अफ स्टाइलिस्ट एनिमेसनहरु भिडियोमा कसरी सेट गर्ने इफेक्टहरु यो सबै कुराहरु चाहिँ म तपाईहरुलाई आजको यस भिडियोबाट देखाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ CapCutबाट कसरी अटोमेटिक फोटो स्लाइडहरु इफेक्टहरु चाहिँ कसरी राख्ने त कसरी फोटोमा चाहिँ इफेक्टहरु सेट गर्ने। सबभन्दा पहिला CapCut खोल्नुहोस्। त्यसपछि CapCut खोलिसकेपछि यहाँ न्यू प्रोजेक्ट एन्ड अटो कट भनेर देख्दै हुनुहुन्छ। न्यू प्रोजेक्ट गर्नुहुन्छ भने तपाई यसमा चाहिँ आफै फोटोहरु सिलेक्ट गरेर अथवा भिडियोहरु सिलेक्ट गरेर चाहिँ तपाई यसमा चाहिँ डिफ्रेन्ट टाइप अफ एनिमेसनहरु राख्न सक्नुहुन्छ। र अर्को त्यहाँनिर अटो कट भनेर थियो, त्यसमा चाहिँ के हुन्छ भने आफै अटोमेटिक चाहिँ इफेक्टहरु सेट हुन्छ। अब यो म्यानुअली चाहिँ यो त सबैलाई त युज गर्न आउँछ नै न्यू प्रोजेक्ट भएकोमा है। अब अटो कटमा पनि एकदमै सजिलो तरिकाले चाहिँ CapCutले अटोमेटिक चाहिँ तपाईको फोटो भिडियोहरुमा चाहिँ इफेक्ट हाल्दिन्छ। जस्तै मैले त्यहाँनिर क्लिक गराए, त्यसपछि यहाँनिर कुनै पनि म यहाँनिर फोटो सेट गर्दै छु, चुज गर्दै छु, एउटा कुनै पनि फोटो लिदै छु यहाँबाट। कुनै पनि फोटो लिए है, अनि नेक्स्ट गरे। अब एउटा दुईवटा तीनवटा पनि तपाईले फोटो राख्न सक्नुहुन्छ। अब त्यस्तै गरेर यहाँनिर मैले चाहिँ फोटो यहाँनिर सेट गरिदिएको छु र अटोमेटिक के गरेको छ भने CapCutले एउटा इफेक्ट हालेको छ। त्यसै गरेर यहाँनिर डिफ्रेन्ट टाइप अफ इफेक्टहरु यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ जुन इफेक्टमा क्लिक गर्नुहुन्छ त्यस्तै टाइपको के गर्छ त त्यसमा चाहिँ अटोमेटिक सेट गरिदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिक इफेक्टहरु सेट गरिरहेको छ। अब तपाईलाई यो मन पर्यो भने त्यो अनुसार चाहिँ मन पर्यो भने यो सेट गर्न सक्नुहुन्छ। होइन भने यहाँ डिफ्रेन्ट टाइप अफ स्टाइलिस्ट भएको चाहिँ इफेक्टहरु रहेको छ। जुनमा क्लिक गर्नुहुन्छ त्यही इफेक्ट चाहिँ यसमा चाहिँ के हुन्छ त सेट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईलाई धेरै चाहियो भने यहाँ माथि चाहिँ गोलो भनेर चाहिँ यहाँनिर साइन देखिराख्नु भएको छ है। यसलाई रिफ्रेश भनेर हुन्छ है, रिलोड भनेर यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि अझै मोर इफेक्टहरु यहाँ लोड हुन्छ, अझै इफेक्टहरु लोड हुन्छ। अब तपाईलाई कस्तो इफेक्ट चाहियो त्यस्तो इफेक्ट चाहिँ यहाँबाट चुज गर्न सक्नुहुन्छ। ओके, त्यस्तै गरेर धेरै टाइपको इफेक्टहरु यहाँनिर तपाई भेट्न सक्नुहुन्छ। धेरै टाइप अफ हो। अब त्यसै गरेर जस्तै मलाई एउटा कुनै इफेक्ट मन पर्यो भने मैले सेट गरे, एउटा इफेक्ट सेट गरे। त्यसपछि यसलाई यो मन परिसकेपछि यहाँनिर तपाई एक्सपोर्ट भनेमा क्लिक गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। एक्सपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि सेभ टु डिभाइस विथ CapCut वाटरमार्क भनेर देखाइरहेको छ। यहाँनिर चाहिँ सेभ गर्न सक्नुहुन्छ यसलाई। होइन भने डाइरेक्टली तपाईले सेभ एन्ड शेयर टु टिकटक गर्न सक्नुहुन्छ। अब तपाईलाई सेभ गर्नु छ भने ग्यालेरीमा भने तपाई सेभ टु डिभाइस गर्नुहोस्। होइन भने डाइरेक्टली यदि तपाईलाई सेभ गर्नु छ के रे शेयर गर्नु छ टिकटकमा भने त्यहाँनिर अर्को अप्सन चुज गर्नु होला। अब यो त थियो तपाईलाई चाहिँ CapCutबाट चाहिँ अटोमेटिक चाहिँ इफेक्टहरु राख्ने। अर्को प्रोसेस पनि म तपाईहरुलाई देखाउन गइरहेको छु। जुन प्रोसेस रहेको छ टिकटकमा, जस्तै कि टिकटकमा हामी डिफ्रेन्ट टाइप अफ एनिमेसनहरु त्यहाँनिर हेरिरा हुन्छौं। त्यो त्यस्तै टाइपको एनिमेसन आफ्नै भिडियो फोटोहरुमा कसरी राख्ने। जस्तै कि तपाई टिकटक चलाउँदै हुनुहुन्छ हैन। अब यो टिकटक अब प्ले भएको छ मानौ यो टिकटक, अनि यहाँनिर यस्तै टाइपको तपाईलाई आफ्नो फोटोमा भिडियोहरु सेट गर्न छ। यस्तै इफेक्टहरु भने कसरी गर्ने युज त, यही टेम्प्लेटलाई कसरी युज गर्ने त यहाँनिर देख्न सक्नुहुन्छ। तपाई CapCut फ्री भिडियो एडिटर भनेर अप्सन रहेको छ, जसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्न साथ तपाईले यसमा क्लिक गर्न साथ तपाईलाई
एकदम फास्टमा यहाँनिर युज टेम्प्लेट भनेर जुन अप्सन आएको थियो त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। एकदमै फास्टमा युज टेम्प्लेट भनेर नभए के हुन्छ त्यो डाइरेक्टली तपाईँको त्यो टेम्प्लेट नखुलेर तपाईँको क्यापकट चाहिँ एप्लिकेसन खुलेर आइदिन्छ। जस्तै कि अहिले चाहिँ डाइरेक्ट क्यापकट अप्सन खुलेर आएको छ, यानि कि एप्लिकेसन खुलेर आएको छ, जुन चाहिँ मलाई चाहिएको छैन किनभने मैले ढिलो गरिदिएँ, त्यहाँनिर खोल्नलाई ढिलो गरिदिएँ। म फेरि यहाँनिर ब्याक गरेँ र यहाँ क्यापकट फ्री भिडियो एडिटरमा क्लिक गरेँ र फास्टमा है एकदम फास्टमा त्यहाँनिर युज टेम्प्लेट भनेर देखाइरहेको थियो, त्यसमा मैले क्लिक गरिदिएको छु। तपाईँहरू पनि त्यसैमा क्लिक केही प्रोजेक्ट एप अब यहाँ देख्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर अप्सन देखिरहेको छ। युज टेम्प्लेट भन्ने अप्सनमा क्लिक गराउनुहोस् यसरी। अनि त्यस पछाडि तपाईँ त्योमा फोटो मात्रै राख्ने कि भिडियोको साथ चाहिँ तपाईँले बनाउने है, के गर्ने त? मानौँ तपाईँलाई तलमाथि फोटो चाहिएको छ र बिचमा भिडियो प्ले, जस्तै तपाईँले एफेक्टमा देख्नुभयो टिकटकमा, त्यस्तै बनाउनु छ भने सबभन्दा पहिला चाहिँ तपाईँलाई फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यहाँ एउटा फोटो सेलेक्ट गरेँ। त्यस पछाडि फेरि भिडियोमा गएर म एउटा कुनै भिडियो लिन्छु यहाँबाट है। यहाँबाट मैले कुनै एउटा भिडियो लिएँ, जस्तै यहाँबाट मैले कुनै भिडियो लिएँ। त्यस पछाडि अर्को तल पनि एउटा फोटो म लिन्छु यहाँबाट, अर्को फोटो ल मानौँ मैले अर्को पनि फोटो लिएँ र प्रिभ्यू भन्ने अप्सन छ, प्रिभ्यू भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, अब यो प्ले भइरहेको छ। यो तपाईँको यो जुन छ यो एफेक्टहरू त्यो अनुसार चाहिँ पछाडि भिडियो पनि प्ले भइरहेको छ र तपाईँको फोटोहरू पनि आइरहेको छ। इफ तपाईँले फोटोहरू एडजस्ट गर्नु छ, फेस देखिरहेको छैन भने त्यो अनुसार चाहिँ तपाईँले यो फेस पनि यसमा मिलाउन सक्नुहुन्छ है, यानि कि फोटोलाई पनि एडजस्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी हो भने मैले फेरि ब्याक गरेँ, फेरि युज गरेँ, सेम प्रोसेस, फोटो चुज गरेँ है, फोटो चुज गरेँ। त्यस पछाडि भिडियोमा गएँ, भिडियोमा पनि म फेरि अर्को यहाँबाट भिडियो लिएँ, मानौँ यहाँबाट भिडियो लिएँ। अनि त्यस पछाडि फेरि अर्को फोटो लिएँ, कहाँ गयो फोटोहरू पनि, जस्तै यहाँ मैले फोटो लिएँ। एन्ड अब यो फोटोलाई एडिट गर्न सक्नुहुन्छ तपाईँ। एडिट भन्ने अप्सन देख्दै हुनुहुन्छ तल है, एडिटमा क्लिक गर्नुहोस् अनि यसरी फोटोलाई चाहिँ ड्र्याग गरेर राख्न सक्नुहुन्छ। कन्फर्म, फेरि भिडियोलाई पनि तपाईँ त्यसरी चाहिँ ड्र्याग गरेर राख्न सक्नुहुन्छ यसरी, कन्फर्म। त्यस्तै गरेर मानव यो भिडियो मलाई चाहिएन, फेरि म अर्को भिडियो लिन्छु यहाँबाट, एकछिन म अर्को भिडियो लिन्छु। भिडियोलाई पनि म एडिट गरेँ। ओके, त्यस पछाडि कतिको तपाईँलाई भिडियो चाहिएको छ त्यति युज गर्न सक्नुहुन्छ तपाईँ। अनि कन्फर्म गर्नुहोस्। यो फोटोलाई पनि सबैलाई एडिट गर्नुहोस्। ओके, एन्ड लास्टमा कन्फर्म गरिदिनुहोस् एन्ड प्रिभ्यू। अब यो लोड हुँदैछ। यसमा चाहिँ तपाईँले साउन्ड इफेक्टहरू पनि राख्न सक्नुहुन्छ, आफूलाई मन परेको साउन्डहरू पनि राख्न सक्नुहुन्छ। अलिकता टाइम लिँदैछ।
ओके, अब यहाँ फाइनली देख्न सक्नुहुन्छ तपाईको भिडियो बनेर आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी है। यसै गरेर तपाईहरुले चाहिँ आफ्नो भिडियोलाई चाहिँ स्टाइलिस्ट इफेक्टहरु राख्न सक्नुहुन्छ बनाएर, स्टाइलिस्ट टाइपको है। अब त्यसपछि तपाई यसलाई सेभ गर्न सक्नुहुन्छ। मजाले सेभ गरिदिनुस् अथवा डाइरेक्टली टिकटकमा शेयर गर्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, अब धेरै कुराहरु थियो यसमा टिकटकमा एन्ड टिकटकको इफेक्टहरुमा एन्ड क्यापकटमा पनि धेरै त्यस्तो इफेक्टहरु छ। म सबै चाहिँ म तपाईहरुलाई बताउन सकिन बिकज यहाँनिर मेरो चाहिँ ब्याट्रीको जुन छ क्यापेसिटी एकदमै कम भइसकेको छ, 6% मात्रै रहेको छ। सो म तपाईहरुलाई चाहिँ धेरै भिडियो चाहिँ धेरै कुराहरु चाहिँ बताउन सकिन, त्यसको लागि सरी। एन्ड चाहिँ भिडियो मन परेकोमा चाहिँ एउटा कमेन्ट सुझाव राखिदिनु होला र मेरो च्यानललाई एउटा सब्स्क्राइब पनि गरेर जानु होला। हस्त, धन्यवाद।